वैशाखमा स्थानीय तह निर्वाचन गर्न गठबन्धन दललाई दबाव बढ्दै यथाशीघ्र मिति घोषणा गर्न निर्वाचन आयोगको ताकेता माधव नेपाल भन्नुहुन्छ। अर्को वर्षको चैतसम्म स्थानीय तहको निर्वाचन गर्न सकिन्छ। कर्मचारी समायोजन मुद्दामा सर्वोच्च अदालतमा एक सातादेखि सुनुवाई जारी। जथाभावी निर्णयका कारण प्रशासन संयन्त्र नै खलबलिएको कानून व्यवसायीको धारणा। स्थानीय तह निर्वाचनको मिति र सत्ता गठबन्धनको चुनावी तालमेललाई लिएर नेपाली कांग्रेसभित्र विवाद बढ्दै राष्ट्रिय सभा निर्वाचनपछि परिस्थिति फरक हुने आकलन। नेदरल्यान्ड्समा कोभिड संक्रमण जोखिम नगर्दै विभिन्न प्रतिबन्धहरूमा फुकुवा। दैनिक संक्रमितको संख्या भने दैनिक 60,000 भन्दा बढी। र राष्ट्रिय च्याम्पियन रसिला महर्जन विश्व ब्याडमिन्टनको जुनियर महिलातर्फ 7औं वरियतामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। स्थानीय तहको निर्वाचन पछाडि धकेल्न कोसिस गरिरहेको सत्ता गठबन्धनमाथि दबाव बढ्दै गएको छ। संविधान र स्थानीय तह निर्वाचन ऐन बाजिएको भन्दै गठबन्धनले आगामी वैशाख जेठमा स्थानीय तह निर्वाचन नगर्ने बहाना खोजिरहँदा निर्वाचन आयोग, प्रमुख प्रतिपक्षी दल र अन्य सरकारवाला निकायले मिति तोक्न दबाव दिएका छन्। पछिल्लो पटक हिजो आयोगले स्थानीय तह निर्वाचनको मिति यथाशीघ्र तोक्न सरकारलाई आग्रह गरेको छ। तर यस विषयलाई सत्ता गठबन्धनमा रहेका दलहरूले गम्भीरतापूर्वक लिएका छैनन्। आयोगको सिफारिसलाई लिएर कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभयो, अहिलेको कानून रहेसम्म निर्वाचन आयोगले वैशाखमा चुनाव गर भने बाहेक अरू के गर्न सक्छ र? आयोगले मिति तोकिए 2079 वैशाख मसान्तभित्रै स्थानीय चुनाव सम्पन्न गर्न तयारी अवस्थामा रहेको जनाएको छ। आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, संवैधानिक एवं कानूनी व्यवस्थाका आधारमा स्थानीय तहको निर्वाचनको मिति तोक्ने काम जति विलम्ब हुँदै जान्छ त्यति नै निर्वाचन व्यवस्थापन कार्य व्यावहारिक एवं प्राविधिक कारणले जटिल बन्दै जान्छ। कानूनले चुनावको मिति तोक्ने अधिकार सरकारलाई दिएको छ। मिति तोक्नु अघि आयोगसँग परामर्श गर्नुपर्ने स्थानीय तह निर्वाचन ऐनको दफा 4 मा उल्लेख छ। तर सरकारले आयोगसँग परामर्श गरेको छैन। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम आयोगको परामर्शमा आगामी स्थानीय तहको निर्वाचनको मिति यथाशीघ्र तोक्न सरकार समक्ष निर्वाचन आयोगले आग्रह गरेको छ। यसैबीच सत्तारूढ गठबन्धनका एक वरिष्ठ नेताले संविधानको प्रावधान अनुसार अर्को वर्षको चैतसम्म स्थानीय तहको निर्वाचन गर्न सकिने बताएका छन्। स्थानीय तहको निर्वाचन पछाडि धकेल्न खोजिएको भन्दै आलोचना भइरहेका बेला एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन अर्को वर्षको चैतभित्र गर्न मिल्ने तर्क गर्नुभएको हो। 2074 असोज 7 गते स्थानीय तहको अन्तिम मत परिणाम आएकाले त्यही मितिलाई आधार मानेर 6 महिनाभित्र निर्वाचन गर्न सकिने अध्यक्ष नेपालको भनाइ छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा बोल्दै उहाँले निर्वाचनको विषयमा प्रतिपक्षी एमालेले बखेडा गरेको टिप्पणी गर्नुभयो। संविधानमा के लेखेको छ? संविधानमा लेखेको छ गाउँ सभा र नगर सभाको चुनाव सम्पन्न भएको 6 महिनाभित्र। यदि असोजमा चुनाव सम्पन्न भएको छ भने त्यसको 6 महिना चैतसम्ममा 2079 को चैतसम्ममा चुनाव गर्नुपर्छ। तर अहिले प्रमुख प्रतिपक्ष भनेको केपी ओलीको त्यो गुट सबैत्र वितण्डा मात्रै मचाइरहेको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले 2079 सालको मङ्सिरभित्र 3वटै तहको निर्वाचन गर्ने बारे छलफल भइरहेको बताउनुभयो। उहाँले आगामी निर्वाचनसम्म गठबन्धन कायम राखिने समेत दावी गर्नुभयो। लोकतन्त्र जोगाउन चाहन्छौँ, संविधानको रक्षा गर्न चाहन्छौँ, गणतन्त्रलाई बलियो बनाउन चाहन्छौँ र विकासको नयाँ अभियान अगाडि बढाएर लान चाहन्छौँ। नेपाली जनताको जीवनलाई सुखी बनाउन चाहन्छौँ, देशलाई समृद्ध बनाउन चाहन्छौँ र यो सबै सन्दर्भमा 5वटा दल मिलेर आउने असोज, कार्तिक, मङ्सिर महिनामा हामी केन्द्रको चुनाव, प्रदेशको चुनाव र स्थानीय चुनावमा जानेछौँ। सत्तारूढ दलका नेताहरूले गठबन्धन कायम गर्नुपर्ने बताइरहँदा सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसभित्र भने राष्ट्रिय सभापछिका सबै निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नुपर्ने मत बाजिएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासमा कर्मचारी समायोजन र नयाँ पदपूर्ति सम्बन्धी मुद्दामा 7 दिनदेखि लगातार सुनुवाई भइरहेको छ। रिट निवेदनको पक्षमा बहस गरिरहेका कानून व्यवसायीले समायोजन ऐन 2075 कार्यान्वयनका क्रममा भएका जथाभावी निर्णयका कारण प्रशासन संयन्त्र नै खलबलिएको धारणा राख्दै आएका छन्। समायोजन प्रक्रिया कार्यान्वयनमा देखिएको समस्या गहिरिँदै गएपछि अहिले लोकसेवा आयोगले गर्ने 2076-77 देखि 3 आर्थिक वर्षको पदपूर्ति अदालतकै आदेशमा ठप्प छ। स्थानीय तह र प्रदेशमा समायोजन भएका शाखा अधिकृत अदालतको आदेशमा सङ्घको दरबन्दीमा फर्कन थालेपछि त्यसको असर नयाँ पदपूर्तिमा परेको हो।
समायोजन र पदपूर्तिसँग जोडिएका कर्मचारीको समस्या जटिल बन्दै गएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गत भदौ 25मा समायोजन र पदपूर्ति समस्या एक अर्कामा सम्बन्धित भएकाले सबै विषय एकैपटक पूर्ण इजलासमा पेश गर्न आदेश दिएअनुसार अहिले सुनवाई भइरहेको हो। न्यायाधीशहरू नहकुल सुवेदी, आनन्द मोहन भट्टराई र सपना प्रधानको पूर्ण इजलासमा भइरहेको सुनवाई हिजो सकिएको छ, तर इजलासले कुनै पनि निर्णय सुनाएन। रिट निवेदकको तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की र रमण श्रेष्ठले समायोजन ऐनलाई जथाभावी प्रयोग गरेको आरोप लगाउनुभयो। उहाँहरूले सङ्घको दरबन्दी लुकाएर कर्मचारीलाई जबरजस्ती प्रदेश र स्थानीय तहमा पठाएको, संविधान र ऐनका प्रावधानमा बाँचिने गरी समायोजन र सरुवा गरेको, कानुनी आधार नै नभएको अवस्थामा पटक पटक समायोजन गरेको, सरुवा मापदण्डका नाममा कानुन मिचेको, कर्मचारीको वृत्तिका रोकेको लगायतका तर्क पेश गर्नुभयो। प्रदेश र स्थानीय तहबाट अदालतको आदेशमा सङ्घमा फर्के पनि 120 जना अधिकृतको पदस्थापना भएको छैन। उनीहरू सर्वोच्चकै आदेशमा तत्कालका लागि स्वाभाविक स्थानमा काम गरिरहेका छन्। समायोजन परेर प्रदेश र स्थानीय तहमा गएका कर्मचारीको माग आफूहरू सङ्घमा पाउनुपर्ने भने आएको, सबै परीक्षा सकेर बसेकाहरू दरबन्दी कटौती नगरी तत्काल पदपूर्तिको नतिजा प्रकाशन गर्नुपर्ने माग गरिरहेका छन्। संघीय मामिला मन्त्रालयले प्रदेश र स्थानीय तहमा समायोजन भएका 34 अधिकृतको दरबन्दी सङ्घमा कायम गरिसकेको छ। समायोजन अस्वीकार गरेर फर्केकाहरूलाई व्यवस्थापन गर्न संघीय मन्त्रालयले नयाँ पदपूर्तिको दरबन्दी कटौती गर्न आयोगलाई पत्रचार गरेपछि अधिकृतका उम्मेद्वारहरूले अदालतमा रिट दिएका थिए। नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थिति निरन्तर नाजुक देखिएको छ। भ्रष्टाचार विरुद्ध काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले हिजो सार्वजनिक गरेको सर्वेक्षणमा नेपालको अवस्था गत वर्षहरूमा जस्तै कमजोर देखिएको हो। डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्डले 88 अङ्क प्राप्त गरी सुशासनको उच्च उदाहरण प्रस्तुत गर्दा नेपाल भने 117औं स्थानमा समेटिएको छ। 180 देशमा गरिएको सर्वेक्षणमा नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क प्राप्त गरेको छ। गत वर्ष पनि 33 अङ्क पाएको नेपाल सोही स्थानमा थियो। 50 भन्दा कम अङ्क पाउने देशलाई अति भ्रष्टाचार हुने देशको सूचीमा राखिन्छ। सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा दक्षिण सुडान देखिएको छ, जहाँ अहिले पनि गृहयुद्ध जारी छ। दक्षिण सुडानले 11 अङ्क मात्रै प्राप्त गरेको छ। दक्षिण एसियाली राष्ट्रमध्ये 68 अङ्क प्राप्त गरेको भुटान 25औं स्थानमा छ। मालदिप्स र भारत समान 40 अङ्कसहित 85औं स्थानमा छन्। श्रीलङ्का भने 37 अङ्कसहित 102 स्थानमा छ। यसरी 8 राष्ट्र रहेको दक्षिण एसियामा नेपालभन्दा कमजोर अवस्थामा पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान छन्। 28 अङ्कसहित पाकिस्तान 140, 26 अङ्कसहित बङ्गलादेश 147 र 16 अङ्कसहित अफगानिस्तान 174 स्थानमा छन्। उत्तर छिमेकी चीन 45 अङ्कसहित सुशासनमा 66औं स्थानमा छ। नयाँ संविधान अनुसार भएको पहिलो निर्वाचनबाट बलियो सरकार बने पनि भ्रष्टाचार नियन्त्रणमा सरकारको अवस्था निराशाजनक छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले सुशासन कायम गर्ने मामिलामा सरकारी प्रयास असफल रहेको र अन्तर्राष्ट्रिय मञ्चमा नेपाल भ्रष्टाचार गर्ने देशको सूचीमा समेटिएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्थानीय तहको चुनावको मिति र सत्ता गठबन्धनसँगको चुनावी तालमेललाई लिएर नेपाली कांग्रेसभित्र विवाद सुरु भएको छ। सभापति शेरबहादुर देवालले सीमित केही नेताको व्यवस्थापनका लागि उच्च स्तरीय राजनीतिक समन्वय समितिलाई पार्टीभन्दा शीर्ष स्थान दिन खोजेको आरोप नेता डाक्टर शेखर कोइराला समूहले लगाएको छ। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धन एकै ठाउँमा उभिए पनि त्यसपछि परिस्थिति फरक हुने आकलन कांग्रेसभित्रै हुन थालेको छ। नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला समूहले स्थानीय तहको निर्वाचन वैशाखभन्दा पर सार्न नहुने र आगामी चुनावमा कांग्रेस एक्लैले प्रतिस्पर्धा गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनभित्र भागबण्डा गरेर अघि बढेको कांग्रेसको एउटा समूहले निर्वाचनको 2 दिन अघि गठबन्धन भत्काउने कुरा गर्नु निश्चय पनि अर्थपूर्ण छ। कांग्रेस नेता अर्जुन नरसिंह केसी विशिष्ट परिस्थितिमा बनेको गठबन्धनको दायित्व संविधानको रक्षा र सत्ता सञ्चालनमा मात्रै केन्द्रित गर्नुपर्नेमा उच्च स्तरीय राजनीतिक समन्वय समिति बनाएर पार्टीको भूमिका छायामा पार्न खोजेकाले सचेत मात्रै गराएको बताउनुहुन्छ। यो अहिलेको गठबन्धनको मूल उद्देश्य भनेको संस्थागत रूपबाट
संविधान संवैधानिक संस्थाहरूलाई क्षतिक्षेद गर्दै नेपाली जनताको सर्वोच्चताको सार्वभौमिकताको प्रतिनिधि संस्था संसदलाई दुईचोटि समाप्त गर्ने जुन प्रयत्न भयो, त्यसले गर्दाखेरि यो निर्वाचित संस्थाहरूको निश्चित समयको निम्ति जीवन्तता र आवधिक निर्वाचनको सुनिश्चितता यसको लक्ष्य हो। त्यसका जो संविधानमै संशोधन हुनुपर्ने अथवा ऐन कानुनमा संशोधन हुने अथवा चाहिँ नि आगामी स्थानीय निर्वाचनको सम्बन्धमा छलफल गर्दा उच्च स्तरीय संयन्त्र के हो त्यो? त्यसले नेपाली कांग्रेस पार्टी उसको प्यारासाइड हो, उसको मुनिको संस्था हो। नेपाली कांग्रेसभित्र यो प्रवेश हुनुपर्छ र गम्भीर रूपले छलफल हुनुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो। कांग्रेसभित्र आगामी निर्वाचन एक्लै र आफ्नै बलमा लड्नुपर्छ भन्ने मत बलियो बन्दै गएको छ। गठबन्धनलाई अघि बढाउन खोज्दा कार्यकर्ताको भावना विपरीत हुने खतरा पनि उत्तिकै छ। विभिन्न जिल्लाका सभापतिहरूले कांग्रेस कार्यकर्ताले रुख बाहेक अन्यत्र मतदान नगर्ने भनेर सार्वजनिक अभिव्यक्ति पनि दिइसकेका छन्। सभापति शेरबहादुर देउवा निकट केन्द्रीय सदस्य रामहरि खतिवडा पनि सबै तह र स्थानमा गठबन्धन गर्ने भन्दा पनि नेता विशेषको हकमा चुनावी तालमेल हुने बताउनुहुन्छ। सिनियर नेताहरूलाई पार्लियामेन्टमा उपस्थित गराउनुपर्छ, जुनसुकै पोलिटिकल पार्टीका हुन्। हामी अछुतको राजनीति गर्दैनौँ र सबै पोलिटिकल पार्टीलाई बाइपास गरेर कांग्रेस मात्रै शासन सत्ताको बागडोर लिएर हिँड्दैन। सबै पोलिटिकल पार्टीलाई एक ठाउँमा लिएर हिँड्ने जिम्मेवारी पनि हाम्रो काँधमा आउँछ। सबै ठाउँमा गठबन्धन हुँदैन, केही ठाउँमा एउटा दुईटा ठाउँमा त्यस्ता सिनियर नेतालाई पर्यो भने सहयोग गर्ने वातावरण भयो भने त्यो बारेमा छलफल कांग्रेसले चलाएको छ। हिजो पनि केही ठाउँमा भएका थिए, भोलि पनि हुने सम्भावना जीवित छन्। तर सबै ठाउँमा स्थानीय तहको वडादेखि केन्द्रसम्म चाहिँ गठबन्धन एकीकृत भएर जाने सम्भावना छैन। काठमाडौँ कांग्रेसका सभापति सबुज बानिया लोकप्रियता र गठबन्धन प्रति नागरिकको आशा र भरोसामा धेरै कुरा निर्भर हुने बताउनुहुन्छ। गठबन्धनको गराई र भनाइमा एकरूपता आउन नसके राष्ट्रिय सभा निर्वाचनपछि परिस्थिति फरक हुने उहाँको बुझाइ छ। जे पनि सम्भावना हुन्छ, नहुने भन्ने कुरा हुँदैन। तर अहिलेको गठबन्धनको सरकार, अहिले गठबन्धनको राज्य सञ्चालन गरेर अहिले राष्ट्रिय सभासम्म आउँदाखेरि गठबन्धनमै हामी गइराखेका छौँ। भोलिको कुरालाई पनि अब त्यो निरन्तर दिने परिस्थिति आए पनि जहाँसम्म लाग्छ गठबन्धनले इमान्दारितापूर्वक आफ्नो चाहिँ भूमिका निर्वाह गर्यो, राज्यको भूमिका निर्वाह गर्यो, राज्यलाई समृद्ध बनाउने कुरामा, राष्ट्रिय एजेन्डाको सवालमा जनमानसलाई प्रभावित पार्ने कामको भोलि गठबन्धन रहन सक्छ होला। कांग्रेस महामन्त्री गगन थापा आगामी चुनावमा एक्लै जाने कि गठबन्धन बनाएर जाने भन्ने विषय भन्दा पनि कुन मिसनका साथ पार्टी अघि बढ्ने भन्ने महत्त्वपूर्ण हुने तर्क गर्नुहुन्छ। संविधान जारी भइसकेपछि त्यसको जस लिने कामलाई मिसन बनाउन नसक्दा अघिल्लो चुनावमा पराजित कांग्रेसले आगामी चुनावमा कुन मिसन लिएर मतदातामा जाने भन्ने निर्णय गर्न ढिला गर्न नहुने उहाँ बताउनुहुन्छ। थापाका अनुसार मिसन सहित चुनावमा जाँदा कांग्रेस जहिले विजयी भएको छ। बीपी गोरालाको पालामा भन्दा पनि कांग्रेसले बढी मत ल्याएको, 2/3 बहुमत आएको त्यो बेला। 48 सालमा सबभन्दा बढी मत कांग्रेसले प्राप्त गरेको, जतिखेर दर्जनौं जिल्लामा कांग्रेसको संरचनाको आधारभूत कुरा पनि थिएन, किन कांग्रेसले भर्खर एउटा मिसन पूरा गरेर आएको थियो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जतिखेर कांग्रेसले 12 बुँदे समझदारी गरेर शान्ति प्रक्रियाको बाटो अगाडि जाँदै गर्दा निर्वाचन हामीहरू हारेका थियौँ। तर त्यो बेलामा निर्वाचन हार्दै गर्दा पनि कांग्रेसले आत्मविश्वास गुमाएको थिएन, किनकि कांग्रेससँग एउटा मिसन थियो, कांग्रेसले मिसन पूरा गरेको थियो। बन्दुक बोकेको माओवादीले हात जोड्न बाध्य बनाएको थियो, सहर लिएर आएको थियो, भोट माग्न लगाएको थियो, बुलेटबाट ब्यालेटमा लिएर आएको थियो। कांग्रेसमा त्यो आत्मविश्वास थियो। आजको दिनमा नेपाली कांग्रेसले त्यही एउटा मिसनको खोजी गर्नु परेको छ। थापाकै कुरामा सहमति जनाउने नेता अर्जुन नरसिंह केसी त्यसका लागि पार्टीभित्र छलफल हुनुपर्नेमा उच्च स्तरीय समितिका नाममा स्वेच्छाचारिता लाद्ने काम भएको गुनासो गर्नुहुन्छ। आम बुझाइ चाहिँ कांग्रेस एक्लै जानुपर्छ भन्ने नै हो। तर त्यसको निम्ति अब हामीले चाहिँ अधिवेशन त गर्यौं, त्यो 14औं अधिवेशन मेधा व्यवस्थापन मात्रै गर्यौं, नीतिगत कुनै छलफल हुन सकेन, नीतिको न पनि उच्चारण भएर। त्यसका नीतिगत रूपले अहिलेको राष्ट्रिय परिवेश, अहिलेको पार्टी भित्रको आन्तरिक परिस्थिति र गठबन्धनसँगको नीतिता त्यो पार्टीले संस्थागत रूपले तय गर्नुपर्छ र यो सब निर्णय गर्न त आम कार्यकर्ता जिल्ला स्तरीय हाम्रा जिल्ला समितिदेखि प्रदेश समितिसम्म र केन्द्रीय समितिले छलफल गर्नु पर्यो नि। त्यहाँ संयन्त्रमा भाग लिने 2 जना नेताको ठेक्का हो नेपाली कांग्रेस। गठबन्धन सहित अघि बढे पनि र एक्लै होमिए पनि चुनावमा सबैभन्दा बढी आवश्यकता पर्ने भनेको पार्टीभित्रको आन्तरिक एकता हो, जुन पछिल्लो समय नेपाली कांग्रेसमा कमजोर हुन थालेको छ। उच्च स्तरीय राजनीतिक समन्वय समितिमा सभापति देउवाले रामचन्द्र पौडेल र कृष्ण सिटौलालाई राखेपछि कोइराला समूह सशंकित हुनु स्वाभाविक हो र अन्ततः यसले क्षति पुर्याउने पनि कांग्रेसलाई नै हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार।
गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिसाको कारोबार गरी श्रमिकलाई शोषण गर्नेमाथि कारबाही गर्ने बताउनु भएको छ। काम गर्न जाने श्रमिकलाई भिजिट भिसा प्रयोग नगर्न समेत उहाँले आग्रह गर्नुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ सहित श्रम मन्त्रालयका उच्च अधिकारी सम्बन्ध बैठकमा गृहमन्त्री खाँडले भिजिट भिसाको कारोबार गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, भिजिट भिसामा गएर त्यसको दुरुपयोग गर्नेमाथि कडा निगरानी राख्नुपर्छ। भिजिट भिसामा गएकाहरूले त्यहाँ श्रमिकको रूपमा काम गर्न थाले। अर्को कामका लागि गएका तर काम नपाएकाहरूको पनि समस्या छ। भिजिट भिसालाई अन्य प्रयोजनमा दुरुपयोग नगरून् भन्नेतर्फ हाम्रो सजगता हो। 2077 चैत दोस्रो साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र कृषि तथा पशुपन्छी मन्त्री पद्मा अर्यालले दुग्ध पदार्थ, धुलोदुध र बटरमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्नुभयो। उहाँहरूले सार्वजनिक कार्यक्रममा आत्मनिर्भर भएको घोषणा गर्दै एक क्षेत्रमा एक कदम अगाडि बढाउन आफूहरू सफल भएको दावी समेत गर्नुभएको थियो। तर आत्मनिर्भर दावी गरिएको 10 महिना नपुग्दै बजारमा पर्याप्त दुग्ध पदार्थ छैन। सिजनमै दुध उपलब्धतामा कमी आएको छ। अहिले प्रतिदिन 45,000 दुध अभाव देखिएको डिडिसीका कार्ययोजना तथा बजार व्यवस्थापन विभाग प्रमुख सञ्जीव झाले जानकारी दिनुभयो। बागमती प्रदेश सरकारले पूर्व तयारी बिनै अनावश्यक रूपमा मन्त्रालय विभाजन गर्दा विभाजित मन्त्रालय र मन्त्रीहरू कामविहीन भएका छन्। प्रदेश सरकारले मक्सिर 15 मा 8 मन्त्रालय विभाजन गरी 14 वटा बनाएको थियो। त्यस यता 2 महिनामा आवश्यक कर्मचारी, बजेट र संरचनाको अभावमा उनीहरू बेरोजगार भएका छन्। हाल बागमती प्रदेशमा 14 जना मन्त्री र 4 जना राज्यमन्त्री गरी 18 जना मन्त्री छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अध्यादेशको बजेटलाई प्रतिस्थापन गर्न बनेको विधेयकमा 1400 सडक आयोजना कार्यान्वयन स्थगन गर्न उल्लेख गरिएसँगै नयाँ ठेक्का लाग्न सकेको छैन। ठेक्का भएका आयोजनाको पनि भुक्तानी हुन नसकेपछि अन्यल बढेको छ। भुक्तानी दिन नसकेकै कारण कर्मचारीहरू कार्यालय जान पनि डराउन थालेको सडक विभागको भनाइ छ। भुक्तानी नपाएपछि आयोजना सम्बद्ध व्यक्तिले कार्यालयमा तालाबन्दी र कर्मचारीमाथि आक्रमण गर्न सक्ने डरले कार्यालय जान नमान्ने अवस्था आएको विभागका उपमहानिर्देशक एवं प्रवक्ता शिवप्रसाद नेपालले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमण जोखिम बढ्दै गए पनि नेदरल्यान्डले संक्रमण विरुद्ध अपनाइएको प्रतिबन्ध फुकुवा गर्ने जनाएको छ। ओमिक्रोन भेरिएन्टको संक्रमण जोखिमका कारण बन्द गरिएका भिडभाड हुने क्षेत्र खुला गर्ने नीति अपनाइएको प्रधानमन्त्री मार्क रुटले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। बार, रेस्टुरेन्ट, म्युजियम लगायतका भिडभाड हुने स्थान गत डिसेम्बर 18 देखि बन्द भएका थिए। संक्रमण विरुद्ध कडा मापदण्ड अपनाइए पनि नेदरल्यान्डमा दैनिक संक्रमण पुष्टि हुनेको संख्या 60,000 भन्दा माथि रहेको छ। संक्रमणका कारण गम्भीर प्रकारका बिरामी हुनेको संख्या न्यून रहेकाले केही सातामा प्रतिबन्ध फुकुवा गर्ने नेदरल्यान्डको तयारी छ। तथापि जोखिम मोलेर सो निर्णय गरिएको प्रधानमन्त्री रुटको भनाइ छ। अब खेल प्रसङ्ग। राष्ट्रिय च्याम्पियन रसिला महर्जन विश्व ब्याडमिन्टन महासंघले हालै जारी गरेको विश्व वरियतामा जुनियर महिला युगलतर्फ 7औं स्थानमा पुगेकी छिन्। जुनियर महिला एकलतर्फ 19औं स्थानमा रहेकी रसिला विश्व महिला जुनियरतर्फ माथिल्लो स्थानमा पुग्ने पहिलो नेपाली महिला खेलाडी भएकी छिन्। नेपाल ब्याडमिन्टन संघले रसिला विश्व ब्याडमिन्टनको महिला जुनियरतर्फ उच्च स्थानमा पुग्न सफल भएकोमा बधाई ज्ञापन गर्दै अझ मेहनत गरेर अगाडि बढ्न प्रेरित गरेको छ। संघले नेपाली ब्याडमिन्टन खेलाडीले एकपछि अर्को सफलता प्राप्त भएको जनाउँदै त्यसलाई कायम राख्न र अरू खेलाडीको स्तर उकास्न संघ सदा अग्रसर रहने विज्ञप्ति मार्फत जनाएको छ। नेपालका अर्का उदयमान खेलाडी प्रिन्स दाहाल हालै पुरुष जुनियर एकलतर्फ विश्व वरियताको पहिलो नम्बरमा पुगेका थिए। सेनेगल अफ्रिका कप अफ नेसन्स फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 9 खेलाडीमा सीमित रहेको क्याप भर्डेलाई 2-0 गोल अन्तरले पराजित गर्दै सेनेगलले अन्तिम 8मा स्थान पक्का गरेको हो। उसको जितमा सादियो माने र बाम्बा डिङले 1-1 गोल गरेका थिए। 2 खेलाडीले रातो कार्ड पाएपछि क्याप भर्डे 9 खेलाडीमा सीमित भएको थियो। जितसँगै सेनेगलले अब अन्तिम 8मा माली वा इक्वेटोरियल ग्युना बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यस्तै हिजै भएको अर्को खेलमा मालावीमाथि 2-0 को जित निकाल्दै मोरक्कोले पनि अन्तिम 8मा स्थान पक्का गरेको छ।
अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित देशैभरि मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम कर्णाली लुम्बिनी प्रदेशका केही स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 13 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त भरे साँझ 5:39 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।